स्वागत छ हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्नुस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस् नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा साथीहरू आज पनि यहाँलाई एकदम युजफुल हुने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु साथीहरू यहाँले क्रोम ब्राउजरमा यहाँहरूले आफूले चाहेको फोटो भिडियोहरू इजिली चाहिँ लुकाएर राख्न सक्नुहुन्छ जुन साथीहरूले यहाँहरूको मोबाइल प्राप्त गर्नुभयो भने उहाँहरूले यहाँहरूको मोबाइलमा रहेका फोटोहरू हेर्न चाहेको खण्डमा यो एप्लिकेसन यहाँलाई एकदम युजफुल हुनेछ देख्दा सेम टु सेम क्रोम ब्राउजर रहनेछ र यसलाई ओपन गर्नलाई एउटा सिम्पल ट्रिक लगाउनु पर्नेछ जुन म यहाँहरूलाई चाहिँ बताउन जाँदैछु साथीहरू यहाँहरू आज हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला साथीहरू यो एप्लिकेसन के हो र यसलाई कसरी प्रयोग गर्ने भन्नको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोर ओपन गर्नुहोला त प्ले स्टोर ओपन गरिसके पछाडि प्ले स्टोरको सर्च बारमा गई सेक्रेट ग्यालरी हाइड फोटो एन्ड भिडियो भन्ने यो एप्लिकेसनलाई यहाँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला जसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु यहाँहरूले सजिलै डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू मैले यो एप्लिकेसन मेरो मोबाइलमा इन्स्टल गरिसकेको छु भने म यसलाई ओपन गर्दैछु ओपन गरिसकेको पछाडिको सुरुको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ र यहाँहरूले यसलाई स्किप गरेर अगाडि बढ्न सक्नुहुन्छ अथवा नेक्स्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ म नेक्स्ट गरेर जाँदैछु र गेट स्टार्ट भन्ने आइसकेको छ माथि गुगल लेखेको छ भने तल लास्टमा हेर्न सक्नुहुन्छ पासवर्ड म पासवर्ड राख्न जाँदैछु यसमा तपाईँ यसमा 30 क्यारेक्टर पासवर्ड राख्न सकिन्छ 4-30 भने म यसलाई चाहिँ 4 राखेर पासवर्ड राख्दैछु 4 राखेछु कन्फर्मेसनको लागि फेरि 4 राख्नु होला 1, 2, 3, 4 4 राखेपछि यहाँहरूले सेभको बटनमा दबाइदिनु होला सेभ भइसकेको छ भने अब यो एप्लिकेसन ओपनिङ भइरहेको छ यहाँहरूले देख्न सक्नुहुन्छ सेम टु सेम डिटेल्स केही फरक छैन गुगल क्रमभन्दा यहाँहरूले यसमा सर्च गरेर पनि अगाडि यहाँहरूले चाहिएको वेबसाइट पनि ओपन गर्न सक्नुहुन्छ र यहाँहरूले चाहिँ आफूलाई फोटो लुकाउनु छ भने पासवर्ड चाहिँ यो सर्चमा गएर 4-1-1-1-1 गरेर इन्टर गरिदिनु होला र यसमा सुरुको इन्टरफेसमा यस्तो ओपन हुन्छ र प्लिज एड र फोल्डर भनिरहेको छ यहाँहरूले चाहिँ यस ब्राउजरको भित्र एउटा फोल्डर बनाउनु होला फोल्डर बनाइसके पछाडि म मेरो च्यानलको नाम लेख्दैछु TECN हो टेक्नो गरेर कन्फर्म गर्दैछु कन्फर्म गरिसके पछाडि यस ब्राउजरभित्र एउटा फोल्डर बनाइसके पछाडि मुनि प्लसको आइकन देखिरहेको छ प्लस आइकनमा गएर यहाँहरूले आफूले चाहेको फोटो भिडियोहरू चाहिँ माथि फर्स्टमा देख्न सक्नुहुन्छ फोल्डर यहाँ नयाँ फोल्डर पनि क्रिएट गर्न सक्नुहुन्छ फोटो एन्ड भिडियो यहाँहरूको ग्यालरीमा रहेको फोटो भिडियो पनि सेलेक्ट गर्न सक्नुहुन्छ भने डाइरेक्ट क्यामराबाट खिचिएका फोटोहरू पनि यहाँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ म मोबाइलमा रहेको फोटोलाई चाहिँ सिलेक्ट गर्दैछु देख्न सक्नुहुन्छ म एउटा फोटो सिलेक्ट गर्दैछु म यही फोटो सिलेक्ट गरिरहेको छु सिलेक्ट गरेँ यहाँ ओके भइसकेको छ म ब्याक गर्दैछु र म ग्यालरीमा गएर यो फोटो हेर्नेछु साथीहरू ग्यालरी ओपन गर्दैछु जुन फोटो चाहिँ मैले जस्ट यो ब्राउजरमा चाहिँ हाइड गरेर राखेको छु लुकाएर राखेको छु देख्न सक्नुहुन्छ यो फोटो रहेको छैन अब मेरो ग्यालरीमा अब कसैले पनि त्यो फोटो हेर्न सक्ने छैन भने म फेरि त्यही एप्लिकेसनमा जाँदैछु एप्लिकेसनमा यहाँहरूले देख्न सक्नुहुन्छ सेम टु सेम गुगल रहेको छ गुगल क्रम जस्तो रहेको छ सेम टु सेम रहेको छ यहाँहरूले चाहिँ कुनै कुरा सर्च पनि गर्न सक्नुहुन्छ जसरी म फेसबुक लेख्दैछु फेसबुक सर्च गरिसके पछाडि फेसबुकका सम्पूर्ण कुराहरू दिइसकेका छन् भने हामीले यो ब्राउजरमा लुकाएर राखेको फोटो हेर्नको लागि पासवर्ड राख्नेछौँ मैले 4 राखेको छु 1, 2, 3, 4 गरेर इन्टर गरेर हामी अगाडि ग्यालरीभित्र छिर्नेछौँ जुन हामीले हाइड गरेको फोटो भिडियोहरू छन् जति पनि छन् यो पासवर्ड त्यही सर्चमा गएर 4 राखेर ओपन गरिदिँदाखेर चाहिँ जति पनि हाइट हाम्रो मोबाइलमा भएका खिचिएका फोटो भिडियोहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यस ब्राउजरभित्र हाइड गरेर राखेको सम्पूर्ण डिटेल्सहरू यसरी हेर्न सकिन्छ साथीहरू र यदि यहाँलाई अरू पनि फोटो भिडियोहरू चाहिँ एड गर्नु छ भने फेरि प्लसको आइकनमा गरेर फोटो भिडियो राख्नु छ भने फोटो भिडियो राख्न सक्नुहुन्छ डाइरेक्ट क्यामराबाट पनि युज गर्न सक्नुहुन्छ भने नयाँ फोल्डर क्रिएट गर्न चाहनुहुन्छ भने फोल्डरमा गएर नाम नयाँ फोल्डरको नाम दिएर यहाँले क्रिएट गर्न सक्नुहुन्छ र ब्याक गरेर
प्याक गरेर फेरि ओपन गर्दा यहाँहरुको सेफ भएर बस्छ जति पनि यहाँहरुले सिक्योर बनाएर आफ्नो फोटोहरु राख्न चाहनुहुन्छ भने यो ब्राउजर एकदम युजफुल हुनेछ यसमा चाहिँ कोही व्यक्ति पनि सजिलै रूपले चाहिँ यहाँहरुको फोटोहरु भिडियोहरु सजिलै हाइड गरेका हेर्न सक्ने छैन साथीहरु यसरी नै यहाँहरुले आफूले सिक्योर गर्न चाहेका फोटो भिडियोहरु चाहिँ सिक्योर गर्न सक्नुहुनेछ साथीहरु भिडियो मन पर्यो भिडियो लाइक कमेन्ट एन्ड शेयर गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै आज यहाँ माझ बिदा लिदै छु आजको लागि यति नै बाय बाय जय नेपाल